आदरणीय दर्शक महानुभाव नमस्कार। हमेशा ही पूर्वी नोबल प्रासीको विनय त्रिवेणी गाउँ बालिका वडा नम्बर 6 केउलेनी को यस स्थानमा आइसकेका छौँ र यस स्थानमा फोके पनि हामी हेरिराखेका छौँ। यस भिडियो दृश्यमा निकै रमाइलो र पर्यटकीय स्थल रहेको यस क्षेत्रमा हामी आइपुगेका छौँ र यस क्षेत्र मा विभिन्न पर्यटकीय व्यक्तिहरू पर्यटन प्रवर्धनको निम्ति आइराखेको अवस्था पनि छ र साथसाथै त्यसका साथसाथै यस क्षेत्रलाई विभिन्न रमाइलोको निम्ति पिकनिकहरू आयोजना पनि गरिन्छ यस ठाउँमा। र यस ठाउँमा पक्कै पनि हेर्न सक्नुहुन्छ निकै आकर्षक मन्दिर रहेको छ यस परिसरभित्र र यहाँको जङ्गल क्षेत्र एरिया पनि रहेको छ र यस जङ्गल क्षेत्रभित्र पनि हामीले निकै रमाइलो सुविधा सम्पन्न ठाउँ जहाँ पिकनिक स्पोट पानी लगायत खाने पानीको सुविधा लगायत बिजुली बत्तीको पनि त्यतिकै सुविधा सम्पन्न यस ठाउँ पनि छ र यो क्षेत्रले अझै पनि पर्यटकीय हिसाबले अझै यसलाई अगाडि बढाउन जरुरी रहेको हामीले महसुस गरिराखेका छौँ र यस सन्दर्भमा हामी चाहिँ थोरै यसभित्रको दृश्यलाई म तपाईँहरूमाझ देखाउन चाहन्छु र यस दृश्यलाई तपाईँले पक्कै पनि हेर्न सक्नुहुन्छ। यस दृश्यमा यहाँको मन्दिरमा निकै राम्रोसँग सजाइएको मन्दिर राम्रोसँग बनाइएको मन्दिर यस ठाउँमा रहेको छ र यस ठाउँमा निकै हाम्रा देवी देवताहरूको मूर्ति यस ठाउँमा हेर्न सक्नुहुन्छ। शिवजी गणेशजीको मूर्ति हामीले यहाँ हेर्न सक्छौँ। त्यस्तै गरी केउलेनी माता र यहाँ यस क्षेत्र को अन्य रिपोर्टिङ सिलसिलालाई हामी जुन विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 केउलेनी क्षेत्र भित्र केउलेनी माता जुन हुनुहुन्छ यहाँको पुजारी नयाँ प्रसाद अधिकारीजी हुनुहुन्छ उहाँले हामी यस भिडियोमा जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। हजुर नमस्कार। यो केउलेनी माता को यस स्थानमा रहेका मूर्तिहरूको एकचोटि परिचय दिइदिनु न। यो केउलेनी माताको मूर्ति सत्ययुगको सत्ययुगमा चाहिँ विष्णु भगवान् या हात्तीले विष्णु भगवान्लाई सधैँ कमलको फुल चढाउन जाँदो रहेछन्। त्यो कमलको फुल चढाउन भनेर टिप्न जाँदाखेरि हात गोहीसित भेट भएछ जलमा र दिव्य दश हजार वर्षसम्म गोहीसित हात्ती सङ्ग्राम युद्ध गर्दाखेरि गोहीलाई जित्न नसक्ने स्थिति भएर विष्णु भगवान्लाई एकै फेर आह्वान गर्नुभएछ हात्तीले, हे भगवान् म हजुर थियौँ यो फुलको गुच्छा लिएर आउन सकिनँ, हजुरले यहीँबाट ग्रहण गरिदिनु पऱ्यो भन्दाखेरि त्यतिखेर विष्णु भगवान् लक्ष्मी माताको काखमा बसेर बडा मिठा मिठा गफ गरेर बस्नु भएको रहेछ। त्यो बेलामा हात्तीले आह्वान गरेपछि विष्णु भगवान् एकदम छिटोभन्दा छिटो गरुडमा सवार भएर आएको देख्ने बित्तिकै सीतामा लक्ष्मी माताले के भन्नुभयो भन्दाखेरि पति सधैँ बसेर गफ गरिरहेको बेलामा एकदम आत्तिएर कसरी केही पनि नभनिकन कहाँ जानुभयो भनेर विचार गर्न भनेर लक्ष्मी माता पनि जोगिनीको रूप धारण गरेर पछि पछि आउनुभएछ र यहाँ लुकेर बसेको भएर छिपेर विष्णु भगवान्ले चाहिँ गजगरा गजेन्द्र मोक्ष धाममा चाहिँ गोहीबाट हात्तीलाई मुक्त गर्नको लागि चक्र प्रहार गरेर उहाँ गरेको हुँदाखेरि तुलसीको लिङ्ग भएर सीतामा लक्ष्मी माताले यहाँ बसेर जोगिनीको रूप धारण गरेर कसैले नचिनोस् भनेर यहाँ आएको हुँदाखेरि लक्ष्मी माता थिइन् दर्शन गर्न आउने व्यक्तिहरूले एक चिज वरदान जे पनि मागेपछि उहाँले दिन सक्नुहुन्छ र उहाँको नाम साक्षात लक्ष्मी हो र यो वनमा भएको हुँदा वनको क्षेत्रमा भएको हुँदाखेरि वनदेवीमा पनि मानिन्छ र जोगिनी केउलेनी माता भन्ने रूप लिएर आउनु भएको रहेछ र साक्षात यहाँ लुकेर हेर्नुभएको भएर यसमा चाहिँ जोगी हालेर मन्दिर बनाउन मिल्दैन। अरू धर्मशाला जति बनाए पनि यो यत्तिकै हो र माता केउलेनी माता भन्ने यो सत्ययुगबाट प्रसिद्ध भएर आउनुभएको प्राचीन मन्दिर हो। एकचोटि मूर्ति कुन कुन भगवान्को मूर्ति छ एकचोटि झिराइदिनु न। महाकालीको हजुर यो महाकाली यो चरमुण्डमाला भन्ने के हात्तीलाई के राक्षसलाई वध गर्दाखेरि चाहिँ महाकालीले रूप धारण गरेर विचित्र पृथ्वीलाई डगमग हुने हुँदाखेरि
महादेव स्वयं तुरंत आएर सुत्नु भएछ जमिनमा र माताले चाहिँ टेक्दाखेरि झस्लेङ नहुनु भयो र माताको शक्तिलाई चाहिँ सहन कन्ट्रोल गर्न सक्ने भनेर यो महाकालीको अवतार हो माताको अ त्यसपछि यो पनि त्यस्तै हो अहिले त्यो पनि यो केवलेनी मात्र हो यहाँ चाहिँ भैरव हुनुहुन्छ वहाँ गणेशजी हुनुहुन्छ वहाँ नरसिंह बाहिनी माता हुनुहुन्छ वहाँ कौशिकीकी माता हुनुहुन्छ वहाँ पर त्यो पल्लो चाहिँ हेर्नुहोस् यसमा बराहरू सिद्धहरू सबै देवता हुनुहुन्छ पल्लो मन्दिरमा शिव पार्वती गणेश स्वयं पशुपति त्यो मन्दिरमा हुनुहुन्छ र यो यस्तो जङ्गलको कुनामा निकुञ्जको क्षेत्र गाउँको एकदम माथि माथामा भएको हुँदाखेरि यो माताको नामले चाहिँ यो गाउँको नाम पनि केवलेनी गाउँ भनेर प्रसिद्ध आउँछ यो यहाँ स्थानको महत्त्व के रहेछ यहाँको यहाँ यो स्थानको महत्त्व के भन्नुहुन्छ भनेपछि जति पनि दर्शन गर्न आउने मान्छेहरूले कोही पनि चिज एक चिज जो पनि माग्छन् मागेका चिजहरू स्वयं साक्षात लक्ष्मी भएको कारणले उहाँले केही पनि एक चिज वरदान उहाँले दिन सक्नुहुन्छ र दिनुहुन्छ आशा नै मिथ्या भएको छैन भन्ने यो प्रसिद्ध छ यो केवलौनी माताको मूर्ति चाहिँ बनाएको हो कि कतैबाट ल्याएको होइन सर यो बनाएको पनि होइन र यो कहीँबाट लिएर आएको पनि होइन यो यति नै हो र यहीँ उत्पत्ति हो यो प्राचीन भन्नाले प्राचीन भन्नु मतलब यो सत्ययुगदेखिबाट यो मूर्ति यत्तिकै र यहीँ कसैले उचालेर यसलाई लान पनि सक्दैन र यसलाई उचालेर कहीँबाट ल्याएको पनि होइन यो यत्तिकै न यस्तै छ अनि यो कसरी थाहा पायो केवलौनी माता नै हुनुहुन्छ भनेर केवलेनी माता नै हुनुहुन्छ भनेर थाहा पाउनुको अर्थ यो चाहिँ बहुत अघि अघिका वैज्ञानिकहरूले पत्ता लगाउँदै आएको होला हजुर हामी म भन्दा त कहीँ दसौँ पुस्ता अगाडिको कुरो भयो दसौँ पुस्ता हजारौँ पुस्ता अगाडिको कुरो भयो शनि हजुर भन्नाले सत्य तीर्थ द्वापर गएर कली पनि अब छेउमा आइसक्यो भनेपछि तिन जुग जाँदाखेरि आठ दस हजार वर्षको कुरा भयो अनि यो भौतिक संरचनाहरू यो मन्दिर चाहिँ यतिको हिसाबले बनाएको कति वर्ष भयो यो अहिले दुई वर्ष भयो अहिले यो बान्ड्री गरेको पनि यो मार्बल बिछाएको एक वर्ष भयो भर्खरै र यो धर्मशाला बनाएको चाहिँ अहिले अलि पहिल्यै हो दुई चार वर्ष पहिल्यै त्यो दुईवटा धर्मशाला बनाएको पनि एकदमै हालै हो अनि त्यसको पुरा निर्माण भइसकेको छैन टोइलेट बनाएको खोल्न पाइयो होइन त्यो पनि निर्माण भइसकेको छैन यो अहिले अनि यहाँ कोही पिकनिक मनाउन आउँदाखेरि पैसा शुल्क लिनुहुन्छ कि पिकनिक मनाउन आउँदाखेरि समितिको अनुसार समितिले निर्णय गरे अनुसार बोर्डमा राखेको छ रु 300 रुपियाँ पिकनिक खेल्ने मान्छेलाई रु 300 रुपियाँ र गाडी पार्किङ भनेर इच्छा अनुसार 50, 100, 20 गाडी पार्किङको इच्छा अनुसार भनेर लिने चलन छ किन भन्दाखेरि मोटर बिग्रियो भने चलाउनु पऱ्यो त्यसमा आम्दानी केही पनि छैन बिजुली बिग्रियो भने बनाउनु पऱ्यो कुवा साफ गर्नु पऱ्यो साल झाडु सरसफाइ चाहियो त्यसैले यो मन्दिर चलेको छ यहाँ दर्शक आएर यहाँ पैसा चढेर मन्दिर चलेको छैन यही पिकनिकको पिकनिकबाट जुन पैसा आम्दानी हुन्छ त्यसैले यो सरसफाइ र यसको संरक्षण यसैले भएको छ कतिको यहाँ यस क्षेत्रभित्र यहाँ पर्यटकीय व्यक्तित्वहरू कतिको आउनुहुन्छ व्यक्तिहरू कस्तो भन्नुहुन्छ भने भित्रैदेखिबाट आत्माबाट धर्म मान्ने मान्छेहरू जसरी पनि खोजेर यहाँ आइपुगेका हुन्छन् आजकलको जमानामा चाहिँ अब फेसन जहाँ बजार जहाँ रमझम छ त्यस्ता मान्छे चाहिँ यो आउँदैनन् यहाँ पुग्नुपर्छ हजुर त्यसो भएर यहाँ त्यति मान्छेको चहलपहल हुँदैन जस्तै यो क्षेत्र अब पिकनिक स्पोट हिसाबले यहाँ पिकनिक आउनेको निम्ति विभिन्न स्थानहरू पनि व्यवस्थापन गरिएको छ हजुर यो व्यवस्थापन यहीँबाट यो समितिले यो पानीको व्यवस्था धर्मशालाको व्यवस्था बिजुलीको व्यवस्था यो सबै समितिद्वारा यो व्यवस्था भएको छ र यसमा अझै पनि कमी कमजोरीहरू छन् टोइलेट बन्न सकेका छैनन् अझ अरू पनि धर्मशालाहरू बनाउनु पर्ने स्थिति छ धर्मशालाहरू पनि पुरा बनेका छैनन् यसमा वातावरण यसमा बनाउनु पर्ने कामहरू धेरै छन् कसैको पनि नजर परेको छैन यसलाई चाहिँ अझै विकसित बनाएर अझै पर्यटन क्षेत्र राम्रो बनाउन सके
राम्रो पनि थियो यो गाउँपालिका र ओडा कार्यालयले कतिको ध्यान दिइराछ यसमा गाउँपालिकाका अहिले प्रीतम गुरुङ अध्यक्ष जीले केही बजेट धार्छु भन्नु भएको छ र केही धर्मशालाहरू बाहिरबाट आउने साधु सन्तहरूलाई पनि बस्न लाल पत्र हुँदाखेरि पानी आउँदाखेरि पनि बस्ने ठाउँ छैन त्यसो हुँदाखेरि केही गर्छु भन्ने आश्वासन त दिनुभएको छ गर्नुहुन्छ किन यो उहाँकै विचार हो अनि यो क्षेत्रमा कहाँ कहाँको व्यक्तिहरू आउनुहुन्छ यो यो क्षेत्रमा हेर्नुहोस् पहिलेदेखिबाट यहाँ बसोबास गरेर उठेर बाहिर काठमाडौँ पोखरा पाल्पा भैरवा बुटोल यो क्षेत्रबाट गएका या यो क्षेत्रमा आएका कर्मचारीहरूले यो मन्दिरलाई जानेकाले यो मन्दिरलाई खोजेर जसरी भए आउँछन् आजका युवकहरू यो मन्दिरमा आउन अलिक कठिनाइ छ किन भन्दाखेरि भित्र गाउँ जङ्गलमा पर्छ त्यसो भएर आउँदैनन् पिकनिक खेल्ने मान्छेहरू पनि ठाउँ नपाएर खोज्दै खोज्दै भङ्तारिँदै कता कता डुल्दै डुल्दै आइपुग्नुपर्छ अनि गाउँका स्थानीय जनताहरूले यस क्षेत्रलाई विकास गर्नको निम्ति कतिको लागि पर्नु भएको छ कतिको लागि त परेका छन् तर कसैसित पैसा छैन आफ्नो घर गृहस्थी चलाउन मुस्किल छ यो ठाउँमा बाहिरबाट आउने ठाउँ कुनो छैन अब नेपालको सबैभन्दा कुनो बोर्डरको छेउ पर्न गयो सबै टिएको ठाउँ पर्न हुँदाखेरि गाउँले जनताहरूले कोसिस गर्न खोजे पनि कुरोसित बजेट र पर्याप्त आम्दानी नहुँदाखेरि यो मन्दिर पिछाडिएको छ जस्तै यही नजिकै अब गजेन्द्र मोक्ष धाम अनि जटाशङ्कर अनि त्यसपछि अन्य वाल्मीकि आश्रम पनि नजिकै भएको हुनाले नजिकै भएको हुनाले यस केउलेनी माता परिसरमा बिहार पनि नजिकै भएको हुनाले कतिको कतिको दर्शकहरू यहाँ अवलोकनकर्ताहरू कतिको अवलोकन गर्न आउनुहुन्छ यति धेरै आउनुहुन्न जस्तो भर्खर गरेको जातिविधि दुःख पाएको या असुविधा परेको कहाँ गएर के हुन्छ होला भन्ने मान्छे कहीँ आएर भक्कल गरेर हे माता मलाई यस्तो थोक चाहियो भनेर उहाँ पुगेका भक्कल पुगेका मान्छेहरू मात्रै आउँछन् नै भने यसरी घुम्ने पर्यटन क्षेत्र यो नभएको र जङ्गल भएको कारणले यहाँ यो क्षेत्रलाई गाउँपालिकाबाट वडाबाट यस्तो भइदिए हुन्छ भन्ने परिकल्पना यहाँकै स्थानीयले के सोच्नु भएको छ यहाँको गाउँपालिकाको परिकरमा परिवेश त कस्तो छ भन्नुहुन्छ भने सर अझै दुई तिनवटा धर्मशाला बनाउने अझै पानीको व्यवस्था अझै सुविधा राम्रो बनाउने अनि शौचालय आएका पिकनिक खेल्न आउने बाहिरबाट आउनलाई चाहिँ शौचालयको सुविधा बनाउने गेट राम्रो बनाउने यहाँको यी क्षेत्रहरूलाई चाहिँ बोट बिरुवाहरूलाई पनि राम्रो रङ पेन्ट गराउने यहाँको सरसफाइ व्यवस्थापन गर्ने भन्ने यो गाउँको इच्छा र भावना छ अन्त्यमा यो भिडियो हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ मैले यही भन्न चाहन्छु यो श्री केउलेनी माताको मन्दिर हजुरहरूले जहाँ भए पनि अहिले यो हेरेर मूर्ति हेरेर दर्शन मात्रै गर्नुभयो भने पनि हजुरलाई पुण्य हुन्छ र हजुरले मागेको इच्छा लागेको वरदान यो मूर्तिबाटै हेरिदिनुहोस् मूर्तिबाटै माग्नुहोस् त पनि पुरा हुन्छ यही भन्दै यो क्षेत्र विकसित होस् भन्ने आशा राख्दै शब्द बन्द गर्छु आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि धन्यवाद मलाई हजुरलाई हजुरसित भेट भएर मैले यति अमूल्य समय दिँदाखेरि म अति जाँदै अतिभन्दा पनि अति नै धन्यवाद